हामी मानिसको चाहना के हुन्छ भन्दाखेरि जीवनमा हामी सुखपूर्वक बाँच्न चाहन्छौँ। अनि सुखपूर्वक बाँच्नुको अर्थ चाहिँ के हो भन्दाखेरि हामीलाई कुनै पनि पीर, बाधा, व्यवधान वा कष्ट आइ नपरोस् भन्ने हो। जीवनमा त्यस्तो हुन्छ होला त? अवश्य पनि हुँदैन। जीवनमा दुःख, कष्ट, हन्डर, ठक्कर आइ नै रहन्छन्, तर त्यसबाट कसरी अगाडि बढ्ने भन्ने बारे आज हामी नीति कथा लिएर आएका छौँ। एउटा गाउँमा एकजना किसान रहेछन्। तिनी पनि साह्रै दुखी हुँदा रहेछन्। छिमेकीले कुरा काट्यो भने दुखी हुने, कहिलेकाहीँ घर परिवारका मान्छेहरूसँग पनि रिसाउने, छोराले आफूले भने जस्तो गरेन भने रिसाउने, छोरीले भने जस्तो गरेन भने रिसाउने, श्रीमतीले आफूले भने जस्तो नगर्दाखेरि रिसाउने खालका चाहिँ ती व्यक्ति रहेछन्। अनि त्यस कारणले गर्दाखेरि सधैँभरि दुखी एकदमै हुन्छ नि उनी चाहिँ, खुसी हुन नसकेका कारणले गर्दाखेरि उनका साथी सङ्गतिहरूले पनि के भनेछ भने, तिमी साह्रै दुखी प्राणी भयौ, कहिलेकाहीँ त मुस्कुराउने गर, कहिलेकाहीँ त हाँसखेल ठट्टा गर्ने गर भनेर उनलाई चाहिँ उक्साउँदो रहेछन्। तर ऊ हर हमेसा एकदमै दुखी खालको देखिने खालको चाहिँ मान्छे रहेछ। अनि त्यसपछि एउटा साथीले उसलाई के उपाय सुझाइदिन्छ भन्दाखेरि, यो गाउँभन्दा अलिक पर गाउँमा गौतम बुद्ध चाहिँ प्रवचन दिँदै आइरहनु भएको छ, तिमी त्यहाँ जाऊ, गौतम बुद्धलाई गएर भेट, र गौतम बुद्धलाई भेटिसकेपछि तिम्रो आफ्नो सारा समस्या राख र उहाँले तिम्रो समस्याको समाधान गरिदिनुहुनेछ भनेर चाहिँ ती किसानलाई भनेछन् साथीले। अनि ती किसान पनि दुई तिन गाउँ पर हिँडेर निकै लामो समयसम्म हिँडेर कष्ट गरेर चाहिँ बुद्धलाई भेट्न भनेर पुगेछन्। अनि बुद्धलाई भेट्न जाँदाखेरि त्यहाँ उनी चाहिँ प्रवचन दिइरहेका थिए बुद्ध। अनि साराको प्रवचन सकिसकेपछि साराको समस्या सुन्दा, तिम्रो के समस्या छ, उसको के समस्या, अनेक सबैको समस्या सुन्दै उनी उपाय बताइरहेका रहेछन्। अनि जब यो किसानको पालो आयो अनि उनी गएछन्, हजुर प्रभु मलाई ठुलो पिर आपत आइरहेको छ, प्रभु हजुरले मात्रै मेरो समस्याको समाधान गरिदिनु सक्नुहुन्छ भनेर म सुनेर आएको, मेरो धेरै समस्याहरू छन् भनेर भनेछन्। अनि मुसु मुसु हाँस्दै बुद्धले सोध्नु भएछ, के हो तिम्रो समस्या, ल भन भनेर। अनि उनी भन्दैछन्, म किसान हुँ हजुर प्रभु, म खेती गर्छु, कहिलेकाहीँ धेरै पानी पर्छ, मेरो खेत नै तपाईँ बगाएर जान्छ, कहिलेकाहीँ पानी पर्दैन, अनाजै उब्जिँदैन, मलाई धेरै समस्या छ हजुर भनेर भनेछ। अनि भनेर भन्नुभएको छ बुद्धले, म विवाहित मान्छे हुँ, मेरो श्रीमती छोराछोरी छन्, म श्रीमतीलाई एकदम माया गर्छु, श्रीमतीले पनि मलाई एकदम माया गर्छिन्, तर श्रीमती कहिलेकाहीँ मैले भन्या कामै मान्दिनन् अनि मलाई साह्रै रिस उठ्छ, छोराछोरी पनि त्यस्तै हो, मलाई राम्रोसँग आदर सम्मान गर्दैनन्, तिनीहरूले पनि मलाई सोका देला जस्तो छैन, मलाई ठुलो समस्या छ हजुर, मेरो छिमेकीहरू पनि राम्रा छैनन् हजुर, खालि मेरो मात्रै कुरा काट्छन्, आफ्नोभन्दा अर्काकै कुरा काटेर तिनीहरूले समय व्यतीत गर्छन्, मलाई बहुत गाह्रो छ हजुर, मलाई अप्ठ्यारो छ एकदमै, मलाई साह्रै टेन्सन छ भनेर भनेछन्। अनि यति मात्रै हो भनेर सोध्नुभएछ बुद्धले, होइन हजुर, मैले केही साथीहरूलाई पैसा दिएको थिएँ, तिनीहरू पैसा फिर्ता गर्ने नामै लिँदैनन्, तर फेरि जसलाई मैले पैसा फिर दिएको थिएँ उनीहरू चाहिँ फिर्ता गर्ने नामै लिँदैनन्, र जसले मलाई केही पैसा दिएको थिएँ, उधारो दिएको थिएँ, तिनीहरू चाहिँ मेरो घरमा आएर ताकेता गरेका गरै गर्छन् पैसा दिनलाई भनेर, मलाई साह्रै अप्ठ्यारो छ, मलाई जीवन नै एकदम मेरो चाहिँ विरक्त त लाग्दो भएको छ हजुर, हजुरले मेरो समस्या समाधान गरिदिनु पऱ्यो भनेर उसले अनेक खालको भनेछ, मलाई कहिले रोग लागेछ, यो भएको छ, त्यहाँ भएको छ, मैले यो गर्दा नि हुँदैन, त्यो गर्दा नि हुँदैन, बहुत गाह्रो छ, अप्ठ्यारो छ जीवनमा भनेर चाहिँ तिनले सारा बेली विस्तार सुनाएछन्। हजुरले मेरो समस्या समाधान गरिदिनु पऱ्यो भनेर अन्तिममा भनेछन्। ती किसानको सबै कुराहरू सविस्तार सुनिसकेपछि गौतम बुद्धले भन्नुभएछ, मलाई माफ गर्नुहोस् महाशय, तपाईँका ती सबै समस्याहरूको समाधान चाहिँ मसँग छैनन्। जब गौतम बुद्धबाट त्यस्तो बाणी सुन्छन् ती किसान, तिनी अचम्ममा पर्दछन्। अरे तपाईँ त भगवान् गौतम बुद्ध हो, तपाईँसँग त सबै समस्याको हल हुनुपर्ने नि, म त्यत्रो टाढाबाट आएको छु, मलाई साथीहरूले पनि तपाईँसँग चाहिँ मेरो समस्याको समाधान छ भनेर यहाँ पठाएको, अब तपाईँले यस्तो भनिदिएपछि म कहाँ हुन्छ र, हजुरले जसरी पनि मेरो समस्याको समाधान निकाल्नुपर्छ भनेर चाहिँ अड्डी कस्न थालेछन् ती किसान। अनि भगवान् गौतम बुद्ध भन्नुहुँदो रहेछ, हेर्नुहोस्, हामी सबै मान्छेको जीवनमा चाहिँ के हुन्छ भन्दाखेरि 83 प्रकारका दुःखहरू चाहिँ हुन्छन् जीवनमा। तपाईँ यो जगतमा आइसकेपछि दुःख पनि तपाईँ सँगसँगै आउँछ, तपाईँ मेरो जन्म चाहिँ होस् तर दुःखको चाहिँ जन्म नहोस् भनेर तपाईँले भन्न सक्नुहुन्न, त्यो परिकल्पना गर्नु नै तपाईँको मूर्खता हो। यो जीवन छ र दुःख पनि छ, तपाईँले जुन दुःख सुनाउनु भयो त्यो दुःखको हल छैन, तर मसँग एउटा कुराको चाहिँ हल छ भनेर भगवान् गौतम बुद्धले भन्नुभएको छ।
अनि किसान त खुसी भयो नि, कम्तीमा हल त पाइयो भनेर के त्यो के कुरा होला भन्नुहोस् त भनेर। तपाईँ यदि 84 दुःखको अथवा कष्टको हल निकाल्नु सक्नुहुन्छ भने तपाईँलाई बाँकी 83 समस्या चाहिँ तपाईँको चाहिँ समस्यै हुँदैन, त्यो आफै हलबाट जान्छन् भनेर भगवान्ले भन्नुभएछ। कस्तो हो त्यो भन्नु त भनेर किसानले भनेछन्। 84 समस्या भनेर चाहिँ के हो भन्दाखेरि, तपाईँले आफ्नो जीवनमा एउटै पनि समस्या नहोस् भनेर सोध्नु भनेको चाहिँ त्यो तपाईँको 84 समस्या हो। त्यो तपाईँले सोध्नु छोड्नु भयो भने चाहिँ तपाईँलाई कुनै पनि समस्या हुँदैन भनेर चाहिँ भनेछन्। अनि त्यो किसान पनि अचम्ममा पर्छन्, 84 समस्या भनेको कुनै पनि समस्यै नहुनु भनेर सोध्नु चाहिँ समस्या रहेछ भनेर तिनले बुझेछन्। अनि हाम्रो जीवनमा पनि खालको चाहिँ यस्तै खालको अवस्था चाहिँ हुन्छ। हामी सबै सुखपूर्वक, शान्तिपूर्वक, ऐस आरामपूर्वक आफ्नो जीवन व्यतीत गर्न चाहन्छौँ, तर हामीले खोजे जस्तो, हामीले रोजे जस्तो, हामीले सोचे जस्तो जीवन चाहिँ हामीलाई प्राप्त हुँदैन, अथवा हामी त्यस्तो जीवन व्यतीत गर्न चाहिँ सक्दैनौँ। अनि हामी के हुन्छौँ, दुःखी हुन्छौँ। हामी कष्टपूर्ण तरिकाले आफ्नो जीवनलाई व्यतीत गर्न थाल्छौँ। जुन यो जीवन हामीलाई मानव चोला प्राप्त भएको छ, यसलाई सुखपूर्वक, शान्तिपूर्वक, आनन्दमय ढङ्गबाट व्यतीत गर्नुपर्ने साटो हामी दुःखमा, कष्टमा, हन्डरमा, ठक्करमा, यताउता भौँतारिएर हामी जीवन चाहिँ व्यतीत गर्छौँ। यो किन हुन्छ भन्दाखेरि, हामीलाई कुनै पनि प्रकारको दुःख आइ नपरोस् भनेर जुन हामी कामना वा इच्छा पाल्छौँ, त्यो नै सबैभन्दा समस्याको जड हो। यो जीवन भने कस्तो हो भन्दाखेरि, यो तपाईँले गाई किने जस्तो हो क्या। तपाईँ गाईको दुध खान चाहनुहुन्छ भने तपाईँ गाई चाहिँ किन्नुहुन्छ, तर गाईले दुध मात्रै दियोस् भनेर तपाईँ कामना गर्नुहुन्छ नि, त्यो सबभन्दा खराब कुरा हो। गाई किनेर ल्याइसकेपछि तपाईँले गाईको भगाएर पनि सोध्नुपर्छ, गाईको गहुँत पनि सोध्नुपर्छ, तर गाई सँगसँगै त्यो भकारो पनि आउँछ, गहुँत पनि आउँछ, र गाईलाई तपाईँले घाँस पनि खुवाउनुपर्छ भन्ने कुरा चाहिँ बिर्सिनुहुन्छ। त्यो बिर्सिनु भनेको चाहिँ सबैभन्दा ठुलो समस्या हो। जीवनमा अनेकौँ समस्याहरू आइपुग्छ, कतिपय समस्याहरू तपाईँ हामीले आफ्नो बलबुताले समाधान गर्न सक्छौँ, त्यसमा आफ्नो ध्यान लाउने, तर केही केही कुराहरू हुन्छन्। अघि किसानको कथा भने जस्तै, बढी पानी पर्यो, कम पानी पर्यो भन्ने कुरा तपाईँ हाम्रो नियन्त्रणमा हुन्छ, हुँदैन। जे कुरा हाम्रो नियन्त्रणमा हुँदैन र ती कुराहरूमा चाहिँ अझ बल गरेर त्यसलाई म समाधान गर्छु, त्यसलाई म ठिक पार्छु भनेर लाग्नु भनेको चाहिँ मूर्खता हो। र सबैभन्दा ठुलो कुरा चाहिँ के हो भन्दाखेरि, जीवनमा समस्या आउँछन्, समस्या छ र जीवनको मजा छ भन्ने कुरा चाहिँ लिनुपर्छ। र समस्यालाई एकैपटक, सबै समस्यालाई म एकैपटक समाधान गर्छु भनेर तपाईँ ठान्नुभयो भने त्यो पनि तपाईँको मूर्खता हुन्छ। एउटा समस्या पछि तपाईँले अर्को समस्यालाई समाधान गर्ने हो। तर फेरि के हो भन्दाखेरि, 83 समस्यामध्ये तपाईँले एउटा समस्याको समाधान गर्नु भने अर्को समस्या फुतुर्क लाल उफ्रिहाल्छ, फेरि आइहाल्छ, उम्रिहाल्छ त्यो। त्यस कारणले गर्दाखेरि जीवनमा कुनै पनि समस्या नहोस् भनेर जुन हामी कामना गर्ने प्रयास गर्छौँ, त्यो चाहिँ सबैभन्दा ठुलो र 84 समस्या हो। समस्या छ, समस्याको समाधान पनि हुन्छ, र समाधान गर्नका लागि तपाईँले अनेकन प्रयासहरू गर्नुहुन्छ, र ती प्रयासहरूले गर्दाखेरि तपाईँको जीवनमा एक खालको रोमाञ्चकता, एक खालको आनन्दमय भावना चाहिँ उत्पादन हुन्छ अथवा उत्पत्ति हुन्छ, र त्यही आनन्दमय भावलाई अँगालेर जीवन चाहिँ व्यतीत गर्ने हो भनेर हामीले सोच्यौँ भने हाम्रो जीवन आजकै मितिबाट सुखपूर्वक व्यतीत हुन सक्छ। हस्, धन्यवाद।